नेपालसँग सम्झौता भएको लामो समयपछि इजरायलले नेपाली श्रमिक लैजान 1000 जना श्रमिकको माग गरेको छ। वैदेशिक रोजगार विभागका अनुसार इजरायलले केयरगिभर कामका लागि 1000 नेपाली श्रमिक लैजान खोजेको हो। इजरायलले मागेको श्रमिकका लागि सरकारले आज विज्ञापन खुलाएर कामदारको माग गरेको हो। सरकारले गत वर्ष इजरायल र नेपालबीच श्रम सम्झौता गर्दै पहिलो चरणमा 500 जना कामदार पठाउने समझदारी गरेको थियो। इजरायलमा केयरगिभरका लागि जाने कामदारका लागि 21 दिनको म्याद राखेर आवेदन खुलाइएको छ। इजरायलले केयरगिभर, कृषि, होटल र रेस्टुरा निर्माण लगायतका क्षेत्रमा नेपालीलाई रोजगारीको अवसर दिनेछ, तर पहिलो चरणमा केयरगिभर मात्रै लैजाने तयारी भएको छ। इजरायल जान इच्छुक कामदारको विभिन्न योग्यता पनि तोकिएको छ।